यो मेलाको समुद्घाटन गर्ने यो अवसरहरू यहाँ जुट्यो र आज मेलाको भव्यताका साथ यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। म नेपाल उद्योग वाणिज्य महासङ्घको र बागमती प्रदेशको तर्फबाट यो मेलाको भव्य सफलताको म शुभकामना दिन चाहन्छु र सम्पूर्ण कुरा मेला र मेलाको सम्बन्धमा अध्यक्षज्यूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ। त्यसै गरी यो क्षेत्रको समग्र विकासमा कृषि क्षेत्रले खेलेको भूमिका, त्यसै गरी सेवा क्षेत्रले खेलेको भूमिकाको बारेमा पनि चितवन उद्योग वाणिज्य अध्यक्ष राजु श्रेष्ठजीले कुराहरू राखिसक्नु भएको छ। म प्रदेशका आदरणीय माननीय मन्त्रीज्यू यहाँ भएको बेलामा के कुरामा म ध्यान आकर्षित गर्न चाहन्छु भने नेपालको कुल ड्रासको उत्पादनमा बागमती प्रदेशले खेल्ने भूमिका सबभन्दा महत्त्वपूर्ण छ। यसले यो सेवा क्षेत्रमा 46% जिडिपीमा महत्त्वपूर्ण भूमिका खेलेको छ भने कृषिमा 34% भूमिकाहरू यसले निर्वाह गरेको छ। तर पनि माननीय मन्त्रीज्यू यहाँ हुँदाखेरि यो समग्र रूपमा यहाँका निजी क्षेत्रहरूले खेलेको भूमिकालाई चाहिँ अहिलेको कोभिडको जुन महामारी छ, यो महामारीमा परेको जुन एउटा व्यापार व्यवसायको जुन एउटा नोक्सानी छ निजी क्षेत्रले भोगिरहेको छ, त्यसमा चाहिँ यहाँको हार्दिकतापूर्वक हामीले ब्याङ्कको ब्याजदेखि र ब्याङ्कले अहिले पनि फेरि वृद्धि गर्दै ल्याएको कोरोनाको महामारीबाट भर्खर मानिसहरू अगाडि उठ्न खोजेको यो अर्थतन्त्रलाई फेरि पनि राष्ट्र ब्याङ्कको यो चर्को ब्याज दरको कारणले गर्दा हाम्रो ढाड सेक्ने अवस्था सृजना भएको छ। मान्यज्यूहरू यहाँहरूले यसमा ध्यान केन्द्रित गरेर फेरि पनि यो अर्थतन्त्रको पुनरुत्थानको लागि ध्यान आकर्षित म गर्न चाहन्छु। दोस्रो कुरा मान्यज्यू, यो हामी नेपालको 7वटा प्रदेशमा यस्ता मेला महोत्सवहरू धमाधमले सुरु हुन लागेको छ। यो मेला महोत्सवको गरिमा बारेमा मैले यहाँलाई भनिरहनु पर्दैन होला र हिजो अस्तिको दिन पनि यो अतरियामा धनगढीतिर यो मेला महोत्सव सुरु भयो। सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू देशभरि यस्तो मेला महोत्सव गर्न चाहिँ चलायमान भइरहेको छ। आफ्नो क्षेत्रको उत्पादन, आफ्नो क्षेत्रको चाहिँ महिला उद्यमीहरूले उत्पादन गर्ने वस्तुहरू, कृषि क्षेत्रका वस्तुहरू, होटल, पर्यटन र सम्पूर्ण उत्पादनहरूलाई चाहिँ प्रदर्शन गरेर एकै ठाउँमा राखेर बजारीकरण गर्ने, ब्रान्डिङ गर्ने काममा यस्ता मेला महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्दछ। तर म माननीय मन्त्रीज्यूलाई म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने बागमती प्रदेशले पनि यो मेला महोत्सवको क्राइटेरियाहरू निर्माण गरेर यसको चाहिँ कस्तो किसिमको मेला महोत्सव गर्दाखेरि यसले कसले गर्न पाउने, कसले गर्न नपाउने यस्ता मेला महोत्सवहरू यहाँ अब आमा समूहले पनि मेला गरिरहेको छ। एउटा क्लब मैले धेरै विषयहरू यहाँहरूका बीचमा राख्न गइरहेको छैन। सबैभन्दा पहिला रत्नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा यो भव्य महोत्सव सम्पन्न हुन गइरहेको छ। यो महोत्सव समारोह अगाडि नै घोषित पनि भइसकेको थियो, तर देशमा कोभिडको कारणले जुन सङ्कट आइपुग्यो, यो कोभिडको तेस्रो लहरले यो महोत्सवलाई पनि अछुतो राखेन र त्यही अनुसार सरकारको निर्देशनमा, जिल्ला प्रशासन कार्यालयको निर्देशनमा यो महोत्सव स्थगित हुन पुगेर आजबाट शुभारम्भ हुन गइरहेको छ। यो हिसाबले सबैभन्दा पहिला यो महोत्सवको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वोक्त उद्योग वाणिज्य सङ्घका चितवनका अध्यक्ष र बागमती प्रदेशका अध्यक्षज्यूले आफ्ना भनाइहरू पनि राख्नुभयो। स्वयं रत्नगरका अध्यक्षज्यूले पनि प्रतिवेदनमा धेरै विषयहरू उठाउनु भएको छ। यो हिसाबले हामीलाई कोभिडले एउटा खालको सङ्कट त पारेकै छ, त्यो भन्दा पनि राज्यको उद्योग मैत्री नीति नबनिरहँदा, नीति ठिक नबनिरहँदा हामीलाई मर्का परिरहेको छ भन्ने उहाँहरूका गुनासाहरू पनि हामीले मन्तव्यका क्रममा सुन्यौँ। म यसैले पनि म सबैभन्दा पहिला आजका प्रमुख अतिथि जो बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि हुनुहुन्छ, यो हिसाबले पनि म उहाँलाई र सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको तर्फबाट हामी नीतिको व्यवस्थापन, ठिक नीतिको व्यवस्थापन, उद्योग मैत्री नीतिको व्यवस्थापनमा सरकार लागोस्। त्यो नीतिको व्यवस्थापनको पाटो मात्रै होइन, एउटा हामी कहाँ समस्या छ, हामी यो देशको प्रमुख पार्टीको हिसाबले पनि हामीले पनि त्यसलाई ग्रहण गर्नुपर्छ। एउटा समस्या छ, हामी नीति निर्माण गर्छौँ
तर पनि फेरि आफ्नो कर्मचारी प्रशासनलाई ठिक ढङ्गले परिचालन गर्न नसक्दा, ठिक ढङ्गले अगाडि बढाउन सक्दा त्यो नीतिको कार्यान्वयनमा पनि एउटा खाले समस्या छ। त्यसकारणले यो अन्योलतालाई तिर्दै आगामी दिनमा ठिक नीति निर्माण गर्ने कुरा र यसलाई कानुनको पाटोमा अगाडि लाने कुरामा सरकार सहयोगी बनोस्। म यो शुभेच्छा, यो अनुरोध पनि गर्न चाहन्छु र हाम्रो पार्टीको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कोभिडको कारणले थुप्रै अप्ठ्याराहरू भए, तत्कालीन नेपाल सरकारले, हाम्रो पार्टीको सरकार रहिरहँदा हामीले पुनर्कर्जाको व्यवस्था, सहुलियत पुनर्कर्जाको व्यवस्था गरेर पनि उद्योगीहरूलाई सहुलियत प्रदान गर्ने एउटा जमर्क गरेका थियौँ। त्यो अहिले कहाँ पुगेको छ? पूर्वोक्त मित्रहरूले भनिरहँदा त्यो कुरा अहिले स्थगित जस्तो भइरहेको छ। त्यो नीतिलाई, त्यो पुनर्कर्जाको व्यवस्थालाई ठिक ढङ्गले, छिटो छरितो ढङ्गले अगाडि बढाइरहँदा यो कोभिडको मारले चाहिँ थलथलिएको उद्योग क्षेत्र स्वाभाविक ढङ्गले उठ्न सक्छ। म त्यसको निम्ति पनि अनुरोध गर्न चाहन्छु र अन्य यो क्षेत्र मात्रै होइन, अन्य आम जनताहरूलाई परेका समस्याहरूलाई पनि सरकारले त्यही हिसाबले सहजीकरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अरू विषयहरू थुप्रै छन्, यहाँ उठाउनु पर्ने विषयहरू थुप्रै छन्। राज्यले बजेटको व्यवस्था गरिरहँदा केही राम्रा कुराहरू गर्न खोज्यो भने पनि उद्योगी साथीहरू भित्र एउटा खालको प्रतिस्पर्धाले केही नयाँपनहरू, केही नयाँ चिजहरू पनि बन्न सकिरहेको छैन। मैले एउटा उदाहरण दिन चाहन्छु। सम्झिनुहोस्, पुस्तकमा एउटा खालको ट्याक्सको कुरा जुन ढङ्गले विवादित बनाइयो त्यो एउटा दुर्भाग्यपूर्ण थियो। अहिले पनि स्टेसनरीसँग सम्बन्धित उद्योगहरूका व्यवसायी साथीहरूसँग परामर्श गर्नुभयो। उद्योगी नेताहरूले भने सम्झिनुहोस् त, हामीले जो इन्डियाबाट छापेर बुक ल्याउँछौँ त्यसमा कर लगाउँदैनौँ, तर र मेटेरियल्स नेपालमा ल्याउँछौँ त्यो र मेटेरियल्समा कर लगाउँछौँ। अनि नेपालमा उद्योग व्यवस्थापन गर्छौँ, यहाँ किताब उत्पादन हुन्छ त्यसमा कर लाग्छ, ट्याक्स लाग्छ र त्यो महँगो पर्छ। तर इन्डियामा छापेर आयो भने त्यहाँ ट्याक्स लाग्दैन। यहाँ लगाउँदाखेरि पुस्तकमा, विद्यामा कर लगायो भने विवादित बनाइयो। त्यसकारणले व्यवसायहरू भित्रको प्रतिस्पर्धाले राज्यका नीति निर्माणमा र नीति कार्यान्वयनमा एउटा खालको समस्या छ। त्यो कुरामा व्यवसायका छाता संस्थाहरूले ठिक ढङ्गको सहजीकरण गर्ने र ठिक कुराको पक्ष पोषण गर्ने कुरामा ध्यान पुगोस्। म यो अनुरोध गर्न चाहन्छु। अहिले धेरै विषयहरू गर्न नगएर म जान्न मात्रै अनुरोध गर्न चाहन्छु। यो महोत्सवले यो पूर्वी चितवनको एउटा आर्थिक विकासमा नयाँ टेवा प्रदान गरोस्। यो महोत्सवले स्वाभाविक ढङ्गले रत्नगरको विकासमा मात्रै होइन, यो सिङ्गो पूर्वी क्षेत्रको विकासमा सपोर्ट पुगाओस्। हाम्रो सरकारले, हाम्रो पार्टीको सरकारले शक्तिखोरमा औद्योगिक ग्रामको कन्सेप्ट अगाडि बढायो। यो औद्योगिक ग्रामलाई छिटो ढङ्गले अगाडि बढाउनको निम्ति म फेरि पनि सरकारका प्रतिनिधिहरूलाई र हाम्रो पार्टीको तर्फबाट पनि आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले धेरै कुराहरू नगरिकन म यिनै शुभेच्छाहरू, यिनै भावनाहरूका साथ सबै व्यवसायीहरू, सबै नागरिकहरूको समुन्नत समाज निर्माणका निम्ति, सबै नागरिकहरूको एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा, सबै नेपालीहरूलाई सुखी बनाउने अभियानमा नेकपा एमाले प्रतिबद्ध छ। त्यो कामका निम्ति नेकपा एमाले अगाडि बढ्नेछ भन्ने शुभेच्छा सहित म सबैलाई शुभकामना सहित यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। पत्रकार मित्रहरू सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अभिवादन गर्न चाहन्छु। अध्यक्षज्यूले धेरै कुराहरू यहाँ पस्किनु भएको छ र हामीले सुनिरहेका छौँ कि वास्तवमा पूर्वी चितवनको समृद्धिका निम्ति उहाँले ल्याएको एउटा कार्यक्रम र उहाँले केही माग गर्नुभएको छ। र नगरपालिकासँग मात्र नभइकन प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि जोडिएका कुराहरू छन्। अघि व्यवसाय मित्रले कुरा राख्नुभएको छ कि वास्तवमा हाम्रा अब्स्ट्याकलहरू के हुनुहुन्छ, त्यसलाई कसरी निश्चित रूपमा चाहिँ सफलतामा उन्दै जाने हो भन्ने कुराहरूको चाहिँ अब प्रदेश सरकारले पनि सुन्नुपर्छ र हामी स्थानीय सरकारको त हामी तल्लो स्थानीय सरकार हामीले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने वचन पनि गर्न चाहन्छु र त्यो बाटोमा हामी हिँडेको पनि मलाई अनुभव छ। तर हामीले चाहेर हुँदैन। कहिले यो चाहिँ प्रकृतिले कस्तो हामीले नचाहेर, हामीले नसकेका कुराहरू हामीले प्रकृतिले छेक्ने गर्छ। हाम्रो महोत्सव अवरुद्ध भएको छ। चितवन महोत्सव त 4 दिनमै क्लोजिङ भयो, तर हामीले एउटा धैर्य धारण गर्ने कुराहरू गऱ्यौँ प्रशासनसँग र प्रदेश सरकारसँग कि यसलाई वेट एन्ड सीका कुराकानी गऱ्यौँ। तर हामीले पर्ख्यौँ र आज शुभारम्भ गर्ने अवसर मिलेको छ। र थाहा छ हामीलाई कोभिडले आक्रान्त पारेको छ, हाम्रो अर्थतन्त्र डामाडोल भएको अवस्था छ।
त्यसैले पनि कमसेकम यो महोत्सवले हाम्रा चाहिँ यहाँ जो उद्यम चाहिँ स्थानीय उद्यमीहरू हुनुहुन्छ, स्थानीय साथीहरू हुनुहुन्छ, कृषिसँग आबद्ध भएका किसान दाजुभाइ हुनुहुन्छ, उहाँहरूको उत्पादितलाई कसरी प्रमोट गर्ने भन्ने सवालमा यो उद्योगले एउटा मार्ग प्रशस्त गर्नेछ भन्ने मलाई विश्वास छ। र यो हामीले रत्नगर नगरपालिका तर्फबाट उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ र यहाँ ह्यान्ड र निर्माणसँग गरेका साझेदारीका कुराहरू म थोरै तपाईँहरूसँग सन्चो गर्न चाहन्छु कि स्थानीय सरकारले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने सवालमा हामी अगाडि लागिरहेका छौँ। यो बारेमा हामीले साथीहरू हुनुहुन्छ, म औद्योगिक मित्र प्रदेशको पनि अध्यक्षज्यू हुनुहुन्छ। हामीले सार्वजनिक जग्गा खोजिरहँदा हामीले लगभग 50 बिघा जग्गा चाहिँ हामीले जोगाएका छौँ। हामीलाई थाहा छ 90 बिघाभन्दा बढी जग्गा हामीसँग छ भन्ने सवालमा हामी लागिरहेका छौँ। यद्यपि हामीले चाहेको सहयोग प्राप्त गर्न सकेका छैनौँ। तर पिछुवामा हामीसँग 9 बिघा जग्गा छ एक ठाउँमा। त्यो ठाउँको जग्गालाई हामीले 7 बिघा जग्गालाई चाहिँ स्मल इन्टरप्रेन्योरको लागि हामीले जग्गा छुट्याइदिएका छौँ र 2 बिघा त्यहाँ हामीले एउटा राम्रो खालको पार्क बनाउने सौराको पर्यटन र पिठुवासँग जोड्ने हिसाबले हामीले गरिरहेका छौँ। र त्यहाँ अहिले सोइल टेस्ट भएको छ। साँगाको जस्तै अग्लो चाहिँ शिवजीको मूर्ति बनाउने सवालमा हामी त्यहाँ लगाएर एउटा नमुना खालको पार्क बनाउने हामीले सोच बनाइरहेका छौँ। त्यो मानेमा अहिलेसम्म चाहिँ साथीहरू चाहिँ बजारमा चाहिँ साउन्ड पोल्युसन भयो, ठाउँ पाइएन, जग्गा महँगो भनिरहँदा त्यहाँ जानुहोस् न भन्दा जानु भइरहेको छैन। जानु पर्यो। नगरपालिकाले त्यसको निम्ति सबै कुरा तय गर्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र हामीले यहाँ नजिकै अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रा शासन घरहरू छन्। रत्नगर नगरपालिकाले स्थायी प्रकृतिको होमस्टेको निम्ति रत्नगर कल्चरल भिलेज बनाएको छ। त्यहाँ 7 बिघा जग्गा छ र हाम्रा 7वटा जनजातिका घर छन्। त्यही खालको वेशभूषा लगाउने, सिक्किम गएर अर्काको वेशभूषा लगाउनेले हाम्रो थारूको ड्रेस लगाएर यही फोटो खिच्दा हुँदैन, नेवारी ड्रेस लगाएर फोटो खिच्दा हुँदैन, नेवारी खानेकुरा यही खायो हुँदैन। अब यो घरहरू बनाइराख्नुपर्छ, त्यो घरहरूमा गएर बस्दै र तपाईँ अतिथिहरूलाई त्यही होमस्टे राख्ने हाम्रो चाहिँ सोच हो। तर यसपालि हुन सकेन। जति पनि उद्योगसँग यो मौसममा चाहिँ आउने अतिथिहरू छ त्यही बस्ने, त्यही खालको परिकार खाने र थारूहरूले पस्कने कुरा भुइँ र चिसो पनि खानेकुराको व्यवस्था हामीले गरेका छौँ। त्यहाँ गुरुङ समुदाय घर छ, मगर समुदाय घर छ, सबै खालका हामीले चाहिँ घरहरू बनाएका छौँ र त्यो आएको आम्दानी त्यही समुदायलाई दिने कुराको पनि हामीले परिकल्पना गरेका छौँ। अहिले यहाँ देखिरहनु भएको छ, हामीले यहाँ तारजाली गरेका छौँ। हामीसँग थुप्रै खालका वाइल्ड एनिमलहरू छन्। हामीसँग 2टा स्पेसिसको कम थियो, एउटा अर्ना र एउटा चाहिँ कृष्णसार। अर्ना चाहिँ अहिले निकुञ्जभित्र ल्याइएको छ भने कृष्णसार हामीले जिल्ला समन्वय समितिको प्रमुख र हाम्रो टोली गएको थियो र नेपाल सरकार वन मन्त्रालयसँग हाम्रो समन्वय भएको छ र पञ्चकन्या सामुदायिक मञ्चसँग हाम्रो साझेदारी भएको छ र हामीले यहाँ तारबार गरिरहेका छौँ। महोत्सव सिद्धिने बित्तिकै हामीले 15वटा कृष्णसार ल्याउँदैछौँ यहाँ र त्यो एउटा नयाँ गन्तव्य बन्छ र नयाँ स्पेसिस थपिने कुराहरू छ। त्यसैले पनि यसले अझ पर्यटनको प्रबन्धनको निम्ति धेरै टेवा पुऱ्याउँछ भन्ने हामीलाई लागेको छ। र अहिले नगरपालिकाले एउटा वाटर किङ्डम बनाउने कुरा गरेका छ पब्लिक प्राइभेट पार्टनरसिपमा। थुप्रै माथा पचिनल गर्नुपर्ने भयो, स्थानीय समुदायको अवरोध भयो। लगभग चाहिँ हामीले राजनीतिक साथीहरूलाई पनि आह्वान गऱ्यौँ, भने जस्तो सहयोग प्राप्त गर्न सकेनौँ। तर त्यो सार्वजनिक जग्गाबाट छोडेर हामीले अहिले झ्वानी माविसँग हाम्रो साझेदारी भएको छ 25 वर्षको निम्ति र हाम्रो 9 करोड 81 लाख ठेक्का परेको छ र त्यहाँ हामीले वाटर किङ्डम बनाउँछौँ। जसले पर्यटन व्यवसायमा र उद्योग व्यवसायमा ठुलो टेवा पुऱ्याउँछ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ। र ठुल्ठुला सिटीहरू बनेका 2टा सिटीहरू हामीसँग बनिसकेका छन् भने अहिले रत्नगर नगरपालिकामा हामीले नयाँ अर्को नेपालमै धेरै त छैन होला, तर हामी एउटा 2टा मात्रै पढ्छौँ होला। हाम्रो प्रदेश शिशु हस्पिटल भएको छ, त्यहाँ मातृ शिशु हस्पिटल 9 करोड 71 लाखमा ठेक्का परेको छ। त्यो हामी बनाउँदैछौँ। जहाँ हिजो पेसेन्ट आउने गर्दैन थियो, आज अध्यक्षको प्रतिनिधि छ 1500 भन्दा बढी पेसेन्टहरू आउने गर्छ होइन। त्यो हिसाबले हामी काम गरिरहेका छौँ भने हाम्रो आयुर्वेदिक हस्पिटल पनि प्रत्येक शिशु हस्पिटल उन्नत भइसकेको छ। अर्को कुरा हामीले अघि हाट बजारको कुरा गर्नुभएको छ अध्यक्षले। हामीले तरकारी हाट बजारहरू शुभारम्भ गरेका छौँ। 4वटा सहकारी छानेका छौँ। यही टिकौलीको जग्गामा हामीले नयाँ किसिमको पशु हाटको निम्ति हामीले लगभग त्यो तय भइसकेको छ, त्यसलाई उद्घाटन गर्न बाँकी छ। हामीले त्यसको निम्ति गरेका छौँ भने लौरीगोलको बिचलाई तपाईँले अहिले लौरीगोल बाटोको दक्षिणपट्टि तपाईँ जानुभयो भने जहाँ छठी माईदेखि लिएर विभिन्न मठ मन्दिरहरू छन्, त्यो चाहिँ हामीले सी बिच त बनाउन सकेनौँ। हामीसँग त्यस्तो समुद्रको छैन, तर सानो खोला छ लौरीगोल बिच। त्यहाँ सुस्ताउनका निम्ति हामीले त्यसलाई डेकोरेसन गर्दैछौँ। अब लगभग त्यो सम्पन्न हुने भएको छ भने प्रदेश सरकारले हालेको पैसा फ्रिज गरेको छ र हामी स्थानीय तहबाट खालको काम गरिरहेका छौँ। र अर्को पञ्चनदीलाई पनि हामी प्रमोट गर्ने सभामा लागिरहेका छौँ भने तपाईँले अहिले सौराको डाइक हेर्नुभयो भने त्यसलाई हामीले डेकोरेसन गर्दैछौँ, जहाँ पर्यटनहरूको निम्ति त्यहाँ हामीले छुट्टै खालको चाहिँ एउटा ढुङ्गाको मूर्ति कुन्ने, वन्यजन्तुलाई चाहिँ संरक्षित गर्ने र त्यो संरक्षण गर्ने कुरामा ज्यान गुमाउनेहरूको
प्रतिपूर्ति गराउने कुरा पनि हामीले गरिरहेका छौँ। अर्को हामीसँग सौरासँग अहिले हामी निकुञ्जसँग हाम्रो कुरा भएको छ वार्डन साहबसँग। हामी बागमारादेखि लिएर मणि खोलासम्म चाहिँ इन्टरनल अब चाहिँ टुरिज्मको निम्ति गाडीहरू जङ्गल ड्राइभ गर्ने यो चाहिँ हाम्रो चाहिँ टिकोलीको उसमा आइसकेपछि त्यहाँ हाम्रो जुन रुरल बनाएको चाहिँ लाइभ उसो के अरे शौचालय छ त्यहाँनिरबाट हामीले छोटो मन्तव्यको लागि बागमती प्रदेश मान्य सांसद कृष्ण प्रसाद भुर्कलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र वास्तवमा महोत्सवले रत्नगर मात्र नभइकन यो हाइवेको नजिक छ, मुलुकको केन्द्र भागमा छ, पूर्वी चितवनको प्रमुख केन्द्रमा छ। यसले पूर्वी चितवन मात्र नभइकन नेपालको अर्थतन्त्रमा हामी आँट्यो भने केही गर्न सक्छौँ भन्ने भावनाका साथ यो हिम्मत अगाडि बढेको छ। खासै उद्योगको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा पक्कै पनि यसले राम्रा दिन अगाडि ल्याउनेछ भन्ने आशा पनि गर्न चाहन्छु। तर पनि यहाँ भन्नुपर्ने कुरा केही कुरा आई मेयर साहबले कुरा सङ्केत गर्न मलाई छोडे सुझाव पनि लाग्यो, सुझाव दिन मन लाग्यो। रत्नगर महोत्सव यहाँ भइरहेको छ। रत्नगरको एउटा भाग पर्यटकीय नगरी सौराहा रत्नगरभित्र पर्छ, अलि फरक छ। सौराहाको पर्यटन मुलुकको तेस्रो गन्तव्य हो। हामीले धेरै कुराले सौराहालाई केन्द्रित गरेका छौँ। नेपालको पर्यटन क्षेत्रमा चितवनका धेरै सम्भाव्य ठाउँहरू पनि छन्। धेरै आफ्नै किसिमबाट मौलिक कार्यक्रम अगाडि गएका छन्। अहिले थोरै सुने मैले त्यो 2 बिघाको पार्कमा मेरो सुझाव मात्रै हो है, पर्यटकीय क्षेत्र गतिविधि बढाउनको लागि हामीले शिवको मूर्ति, गणेशका मूर्ति आदरणीय भगवान आस्था केन्द्र हुनुहुन्छ। मलाई मेरो सुझाव के लाग्छ भने ती पार्कहरूमा शिवका मूर्ति, कृष्णका मूर्ति, रामका मूर्तिहरू भन्दा कमसेकम प्रकृतिसँग जोडिएको विशाल गैँडा, विशाल बाघ, विशाल हात्ती, कुनै एउटा प्रकृति जोडिएको कुराहरू राख्दाखेरि अलि बढी राम्रो हुन्थ्यो कि नयाँपन हुनसक्छ। मैले अनुभव किन गरेँ भन्दा अहिले विश्वकै एउटा विशाल गैँडा बेगौलीको राइनो पार्कमा बन्दैछ। मैले हिजो पनि मन्त्रीलाई, सचिवलाई लिएर त्यहाँ गएर देखाएँ, उहाँहरू अति खुसी पनि हुनुभयो। यस्तो नयाँपन दिउँ। अर्को कुरा किन साह्रो कुरा छ, राम्रो प्रयत्न गर्नुभएको छ। मैले पनि सुनेको थिएँ मेयर साहब जानुभएको छ, संरक्षण सभापति जानुभएको छ। मैले थोरै सङ्केत गर्न चाहन्छु भने त्यो पञ्चकन्या वनमा त्यो एउटा किसिमसार बाख्रा हो, सानो बाख्राको जात हो। त्यो जम्प गर्छ, माथि 2-3 पटक जम्प गर्छ। त्यसको प्रकृति जुन बर्दिया खैरापुरमा छ त्यहाँको प्रकृति के छ, त्यसले खाने घाँस कस्तो खालको छ, वरिपरि जङ्गली कुकुरको अवस्था के छ, घरपालुवा कुकुर संरक्षण गर्ने तरिकाहरू के छ, ती प्राविधिक कुराहरू पनि त्यहाँ अध्ययन गरेर त्यसलाई चाहिँ अलिकता गर्नु पर्ला, किनभने भोलि पछि त नहोस्। किनभने बर्दिया खैरापुर त्यहाँको धेरै बस्ती उठाएर बाहिर लग्यो जमानामा। त्यस्तै मैले अनुभव गरेको छु। यो कृष्ण हाम्रो यो अर्ना सौराहामा पारिपट्टि ल्याइयो, जहाँ गैँडाको हब थियो। पदमपुरको त्यत्रो बस्ती उठाएर यहाँ ल्याइयो। त्यो राम्रो गैँडाको हब हुने ठाउँमा के अरे अर्ना राखियो। अर्ना राख्ने ठाउँ अलिक फरक ठाउँमा राखेको भए हुन्छ जस्तो लाग्छ मलाई। अर्नाको जुन खालको उद्देश्य छ त्यहाँ ल्याइयो, त्यो खालको विकास हुन सकेका छैन। जहाँ गैँडाको हब हुने ठाउँमा, पानीको प्रशस्त हुने ठाउँमा त ल्याएर राखियो, त्यसलाई केज फार्मको केज लगाइयो। त्यसले जति विकास गर्नु पर्थ्यो, जति समर्थन हुनु पर्थ्यो, अर्नाको विकास हुन सकेका छैन। यो कुरा सम्बन्धित क्षेत्रलाई चाहिँ प्राविधिक हिसाबले पनि अलिकति मूल्याङ्कन गरेर अलिक तलमाथि, ठिक छ अर्ना राख्नुपर्ने ठाउँ अलि माथि चुक्का ठाउँ छ भने त्यहाँ राख्ने, अलिक तलसम्म ठाउँमा राख्ने गऱ्यो भने कुराहरूलाई पनि अध्ययन गर्नुपर्छ कि भन्ने मात्रै म थप्न चाहन्छु। किनभने हामी सिङ्गो चितवनको पर्यटन विकास गरिरहेका छौँ। सिङ्गो चितवन, पूर्वी चितवन, परेवाकोटदेखि लिएर पश्चिम गोलाघाटसम्म यो सारा पर्यटन क्षेत्र, माडीको क्षेत्र हामी सिङ्गो धार्मिक क्षेत्रको हिसाबले, नेचुरल हिसाबले यो कुरा जानिसक्यो भने हामी भोलिका दिनहरूमा चाहिँ महोत्सवले यो कुरा लिएको थियो है, यी कुराहरू अगाडि जान सक्छ मात्र सुझाव दिन चाहन्छु। अन्य कुरा नीतिगत कुरा के उठाउनु भएको छ हाम्रो उद्योग वाणिज्यको प्रतिनिधिले। मलाई लाग्छ कतै प्रदेशमा बन्ने उद्योग सम्बन्धी विधेयकहरू केन्द्रसँग बाजिएका हुनाले पनि ती कुरा अप्ठ्यारो परेको होला। पक्कै भोलि समाधान होला। आजको प्रमुखले त्यो कुरा ध्यान दिनुहुनेछ भन्ने आशाका साथ फेरि पनि कार्यक्रमको सफलताको कामना व्यक्त गरेर भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। आफ्नो सान्दर्भिक शुभकामना मन्तव्यको लागि बागमती प्रदेश मान्य सांसद एवं स्थानीय नेत्री कञ्चन खनालज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। आजको यस महोत्सव उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, बागमती प्रदेश सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मिलन बाबु शेरज्यू, व्यासमा आसीन अतिथि महानुभावहरू, कार्यक्रममा सहभागी भइरहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी, सुरक्षाकर्मी र पत्रकार मित्रहरू सबैमा स्वीकार्नुहोस् न्यानो अभिवादन।
पहिला उत्पादन गर्ने उत्पादनकर्ता र उपभोक्ताको बिचमा प्रत्यक्ष सम्पर्क हुन्थ्यो। उत्पादनकर्ता उपभोक्ताको माझमा पुग्थे। आफूले उत्पादन गरेको वस्तु उपभोक्ता खोज्दै जाने र आवश्यक पर्ने सामग्रीहरू आफैले खरिद गर्ने गर्थे। त्यहाँ कुनै बिचौलियाको उपस्थिति नै हुँदैन थियो। उत्पादनले पनि मूल्य पाउँथ्यो, उपभोक्ता पनि मारमा पर्थेनन्। पछिल्लो समय सूचना सञ्चार प्रविधि उत्पादन प्रक्रिया र सम्बन्धमा आएको परिवर्तनले पुरानो स्थितिलाई जोगाउन सकेको छैन। पहिला उत्पादित वस्तुहरूलाई उपभोक्ता माझमा पुर्याउने बलियो माध्यम भनेको हाट बजार मेला पर्वहरू थिए। आज प्रविधिको विकास सँगसँगै उत्पादनमा आएको परिवर्तनले ती मेला ती हाट बजारहरूको ठाउँ आज महोत्सव जस्ता कार्यक्रमहरूले लिन थालेको छ। यो महोत्सवको उद्देश्य उत्पादकले उत्पादन गरेको सामग्रीलाई उपभोक्ताको माझमा प्रत्यक्ष पुर्याउने वातावरण बनाउनको निमित्त नै महोत्सव आयोजना गरेको हुन्छ। मैले त्यही अर्थबाट बुझेको छु। हामीलाई थाहा छ यति बेला मुलुकको वार्षिक बजेट घाटा, हामीले निर्यातभन्दा आयात धेरै गर्दाखेरि वार्षिक बजेट घाटा 10 खरब घाटामा गएको छ। आज हामीले गरिरहेका महोत्सवहरूमा स्थानीय उत्पादन भन्दा बाहिरबाट उत्पादन भएका वस्तुहरूको बजार व्यापार प्रवर्धन गर्ने कुरामा अलि बेसी जोड भएको महोत्सवमा सहभागी भइरहँदाखेरि त्यो खालको अनुभूति उपभोक्ताहरूले गरिरहेका छन्, हामीहरूले गरिरहेका छौँ। यसको अर्थ रत्नगर महोत्सवको आफ्नै केही मौलिकता र आत्मनिर्भर कुनै क्षेत्रमा नि बनेको छैन। मैले त्यो भन्न चाहेको छैन, मेरो आशय त्यो पनि होइन। हामी केरामा आत्मनिर्भर छौँ, मासु र अन्डामा हामी आत्मनिर्भर छौँ, महमा छौँ। त्यसै गरी केही क्षेत्रमा हाम्रो विकास त भएको छ, तर महोत्सवका स्टलहरूमा हेर्दै जाँदाखेरि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने प्रवर्धन गर्ने भन्दा विदेशबाट उत्पादित भएको उत्पादनको बजार व्यवस्थापन गर्नेतिर अलि बेसी आकर्षण भएको देख्छौँ। यसले मुलुकमा भएको जुन बजेट घाटा छ, जुन जटिल अवस्थाको छ, त्यसलाई सुधार्न हामी सक्दैनौँ। त्यसैले हाम्रा महोत्सवहरू यस्तो भन्नुपर्छ, स्थानीय उत्पादनहरूलाई प्रोत्साहन गर्ने। के हामी सक्छौँ? मैले उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका मित्रहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकारलाई सोध्न चाहन्छु। हामी यति मौसममा जाँदाखेरि, यो मौसम कति हो मैले ठ्याक्कै भन्न सकिनँ। हामी यति वर्षपछि यति मौसममा जाँदा यो क्षेत्रमा आत्मनिर्भर हुन्छौँ। हाम्रा मौसममा राखेका सामग्रीहरू रत्ननगरबाट उत्पादित, चितवनमै उत्पादित स्वदेशी उत्पादनहरूको भिड यो मौसममा हुनेछ। हामी यो योजना बनाउन सक्छौँ। जबसम्म हामीमा यो खालको इच्छा शक्ति र आत्मविश्वास हुँदैन, तबसम्म हामी निर्यात हामीले गर्नै सक्दैनौँ, आयातलाई कुरिरहनु पर्ने हुन्छ। जब आफैले उत्पादन गर्दैनौँ, आयातमा भर पर्नुपर्छ, अनि ती सामग्री र उपभोक्ताको माझमा प्रत्यक्ष सम्बन्धभन्दा बिचौलिया हाबी हुने गर्छन्। एउटा सङ्कल्प गरौँ। मैले यो महोत्सवबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अबका केही वर्षमा हाम्रा महोत्सवहरूमा स्वदेशी उत्पादन, स्थानीय उत्पादन, चितवन जिल्लाको उत्पादन खचाखच रूपमा हुनेछ। बाहिरबाट उत्पादित उत्पादनहरूलाई हामीले विस्थापित गर्नेछौँ र सङ्कल्प गरौँ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। रत्ननगर समग्रमा भनौँ, चितवन प्रकृतिको वरदान हो। यो अलि भर्खर एउटा कार्यक्रममा भारतबाट आएका केही मित्रहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। एक सिङे गैडा, संसारकै दुर्लभ अवस्थामा रहेको एक सिङे गैडा नेपाल र भारतमा मात्र पाइन्छ। उहाँहरूले भन्नुहुन्थ्यो, भारतमा आउँदाखेरि
जहाँ गैँडा भेटिन्छ त्यहाँ हात्ती भेट्न सक्दैनौँ, जहाँ हात्ती भेट्छौँ त्यहाँ पाटे बाघ भेट्न सक्दैनौँ। तर तपाईँहरूको देश, तपाईँहरूको चितवन, त्यसमा नि सौरा, सबै चाहिँ जनावरहरू एकै ठाउँमा रहन सक्ने यस्तो दुर्लभ खालको प्राकृतिक अनुपम उपहार सायद दुनियाँमा कहीँ छैन। हामी भाग्यमानी छौँ। हामीले त्यो अवसरलाई सदुपयोग गर्न जानेनौँ, गर्न सकेनौँ। यति बेला हामीले थुप्रै यहाँ अहिले भर्खरै मेयर साहबले खुसीको कुरा सुनाउनु भयो, कृष्ण सरको कुरा त्यो अत्यन्त राम्रो छ। हाम्रो अनुकूल खालको वातावरण छ कि छैन पहिला त्यसमा ध्यान दिउँ। त्योभन्दा पहिला हाम्रो हेरिरहेका जनावरहरूले पिउने पानी प्रदूषित बनेको छ। अहिले हेटौडादेखि गाडी धुँदै आउँदाखेरि आएको त विषाक्त पानीले जनावरहरू मर्दैछन्। यहाँ जथाभावी रूपबाट गिट्टी बालुवा उत्खनन गर्दा भूमिगत सिँचाइमा पारेको प्रभावले गर्दा तिनीहरूले खाने पानीका जलाशयमा परिवर्तन भएको छ। त्यसलाई संरक्षण गर्ने गौरव नीति राज्यले बनाउन सक्नुपर्छ। त्यो मानेमा पनि चितवन उद्योग, रत्नगर उद्योग वाणिज्य सङ्घले स्थानीय प्रदेश हुँदै माथिसम्म घचघच्याउने छ, गहिरो विश्वास व्यक्त गर्न चाहन्छु। उद्घाटन गर्ने तयारीमा रहेको रत्नगर महोत्सव आज उद्घाटन गर्न सफल भएको छ र आज उद्घाटन गरिरहँदा सुरुमा उद्घाटन गर्ने बेलामा अत्यन्त बढी कोरोना संक्रमितका कारणले उद्घाटन हुन सकेन। आजको उद्घाटन सत्रको दिनमा पनि 9औं दिन छ। त्यसकारणले 9औं दिन भएको हुनाले हाम्रो मिलन बाबु मन्त्रीज्यूले सुवर्ण अवसर पनि प्राप्त गरेको छ, प्रमुख अतिथि हुनुभयो। किनभने संसदमा पूर्व मन्त्रीज्यूले आफ्नो कुरा राखिसक्नु भएको छ। पूर्व मान्यज्यूले संसदमा आज एमसीसी पास गर्ने तयारीमा छ। सरकारमा रहेका दलहरू राति राति गएर एमसीसी पास गर्ने, जनतालाई जति सडकमा उतार्ने, टाउको फुटाउने गजबको खेल चलिरहेछ। यो गजबको खेलमा कति जनताहरू खेल्न सक्छन्? एमसीसी पास गर्ने कुरा चाहिँ राजनीतिक रूपमा अहिलेको गठबन्धनको सहमति भइसक्यो। हेर्नु होला, आज र भोलिमा यो चाहिँ पास हुन्छ गर्ने तयारीमा छ। हिजोको चाहिँ उहाँहरूको बैठक बसेर बाहिर निस्किनु भएपछि कमरेड प्रचण्डले यो सहमति हुन्छ, समस्याको समाधान हुन्छ भन्नुभयो। के गरी समस्याको समाधान हुन्छ? गठबन्धन टुट्छ कि टुट्दैन? टुट्दैन, ढुक्क रहनुहोस्। त्यसको अर्थ के हो भने यो चाहिँ एमसीसी पास गर्दैछ। अब यो कति राम्रो हो कति नराम्रो हो, यसको बुदाहरू कति केलाउने हामी सबै अध्ययन गरौँ, परिणामहरू पनि हेरौँ। तर यति राष्ट्रघातक छ भने पार्टीका त्यति ठुलो नेता, सबै पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ। सत्ताको मोह पनि लोभ लाग्ने अनि एमसीसीको विरोध पनि गर्ने, सत्ता छोड्न पनि नसक्ने। यति साँच्चै नै यदि एमसीसीमा राष्ट्रघात छ, देशलाई नोक्सान हुनेछ भने सरकारमा नबसेर बाहिर आउनु पर्यो, एमालेसँग मिलेर अनि जाउँ न, आन्दोलन गरे पनि गरौँ, संसदमा ती पराजित गरौँ न। किन आन्दोलन गर्नु पर्यो? नेकपा माओवादी केन्द्र र नेकपा यो चाहिँ समाजवादी पार्टी दुईटा एमालेसँग मिलेर भोट हाल्नु, पराजित भइहाल्छ। सिद्धिको नि कहाँबाट आउँछ? अनि ऊ त भोट हाल्छु भनेर प्रजालाई, शेरबहादुरजीलाई उचाल्ने, प्रधानमन्त्रीलाई यो त जनतालाई चाहिँ जाउ सडकमा भन्ने। अब यस्तो खालको दुई जिब्रे नीति ल्यायो भने देशलाई बिगार्ने भन्दा सपार्ने काम हुँदैन। यतातिर चाहिँ ध्यान आकर्षित गर्न चाहन्छु। अब अलिअलि बागमती प्रदेश सरकारमा पहिला हामी थियो, मिलन बाबुजीलाई म केही भन्दैन, उहाँसँग मेरो त्यो विषयमा सम्बन्धित पनि छैन। तर सरकारमा आइसकेपछि सरकारको एउटा सदस्य उहाँ हुनुहुन्छ, मुख्यमन्त्री राजेन्द्र बान्ने हुनुहुन्छ। उहाँहरूले राम्रो कामको त थालनी जिरै छ, कुनै कामको प्र्याक्टिसै गर्नु भएको छैन। उहाँहरूले के काम गर्नुभयो भने नयाँ कामको थालनी चाहिँ बागमती प्रदेशमा डोरमणि पौडेल चाहिँ अब यो के भन्छ मुख्यमन्त्री हुँदा, हामी मन्त्रीको सदस्य हुँदा
टेन्डर आह्वान गर्न तयार गरेको सुरुङ मार्ग रद्द गरेर त्यो पैसा अर्थ मन्त्रालयमा तान्नुभयो। उहाँहरूले गर्ने ठुलो काम, उपलब्धिमूलक काम। त्यसपछि विद्युतीय बस अब बिस्तारै यो डिजेल पेट्रोलबाट सम्भावना हुँदैन। विद्युतीय बस चाहिँ तपाईँको चाहिँ अब जानुपर्छ है, यसरी चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर विद्युतीय बसको खरिद थियो, त्यो पनि क्यान्सल गर्यो। चितवनमा धेरै गाई भैँसी पालन गर्ने किसानहरू छ, त्यसकारणले चितवनमा चकलेट उद्योग, मकवानपुरमा चाहिँ पाउडर पानको उद्योगको स्थापना गर्नुपर्छ भनेर मैले चाहिँ डिपिआर निर्माण गरेर बजेटको व्यवस्था गरेर टेन्डर आह्वान गरेको चकलेट उद्योगको पैसा 24 करोड पनि तान्यो। भनेपछि उहाँहरूले गर्ने काम, उपलब्धिमूलक काम भनेको आफूले त गर्दैन, अरूले गरेको तयारी गरेको कामहरू भत्काउने, बिगार्ने। बाँदरले के काम गर्छ भन्दाखेरि अरूको बिगार्दिने, सवार्ने काम जानेकै छैन। बागमती प्रदेशको सरकारलाई मैले बाँदरको रूपमा संज्ञा गर्न चाहन्छु। सुधार्नुहोस्, मान्छेको रूपमा विकास गर्नुहोस्, समृद्धिको काम गर्नुहोस्, यो आह्वान गर्न चाहन्छु। अब रत्नगर महोत्सवले, रत्नगर नगरपालिका र उद्योग वाणिज्य सङ्घले जे कामको थालनी हिजोदेखि गर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा रत्नगर उद्योग वाणिज्य सङ्घले नयाँ नयाँ प्र्याक्टिसहरू सुरु गर्नु भएको छ। यो उद्योग र पर्यटनलाई जोडेर, त्यसमा उत्पादनलाई जोडेर मान्छेहरूलाई, चितवन वास्तवमा उत्पादनको थलो हो। चितवनमा जमिन छ, जङ्गल छ, पहाड छ, तपाईँको उत्पादनको थलो हुने ठाउँहरू छ। अलि माथि गयो भने कान्द्राङगढी छ, उपरदङगढी छ, अनि अलि तल झऱ्यो भने तपाईँको चाहिँ सौरामा चाहिँ तपाईँको वन्यजन्तुहरू, जनावरहरू हेर्न पाइन्छन्, पर्यटकीय क्षेत्रहरू छन्। त्यसपछि तपाईँको उत्पादनको थलो भन्नुहुन्छ चितवनमा धान, मकै, कोदो, फापरदेखि मात्रै अन्न बाली मात्रै होइन, चितवनमा कतिवटा ब्लक छ र कतिवटा जोन छ भन्ने कुरो, सुपर जोन छ, मैले तपाईँहरूलाई जानकारी गराउँछु। बागमती प्रदेशको सरकारमा कृषि मन्त्रालयमा मेरो जिम्मामा आइसकेपछि साथीहरू भन्दै हुन्छ सबै राप्ती केराको ब्लकको कार्यक्रम रत्नगरमा छ। कृष्ण खनालले भन्नुभयो तपाईँले मलाई अरू केही पनि दिनु पर्दैन, केराको ब्लक राखिदिनुहोस् भन्नुभयो। त्यो केराको ब्लक कहाँ छ हेर्नु पर्यो। केराको ब्लकको कार्यक्रम रत्नगरमा धेरै तपाईँको पिठो क्षेत्रमा काम हुन्छ भनेर राखेको छ, त्यो काम पनि भएको छ। त्यसपछि हाम्रो मिलनजीको क्षेत्र गाउँ, यो इच्छा कामना गाउँपालिका छ, उहाँ त तलै बस्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ सुन्तला फल्ने ठाउँ हो। सुन्तलाको ब्लक राखेर त्यहाँ बाटो बनाइदिनु पर्यो दाइ भनेर त्यहाँको गाविस अध्यक्ष गीताले भन्नुभयो, गीता गुरुङले। त्यहाँ सुन्तलाको ब्लक र मुगलिनबाट माथि त्यहाँसम्म इच्छा कामना जाने बाटो छर्लङ्ग छ, त्यो चाहिँ घनश्याम दालसँग सल्लाह गरेर हाले। के भन्छ भने तपाईँ विकास विरोधी, बजेट कटुवा मान्छे भनेर भन्दैछन्। त्यतिखेर उहाँले के जवाब दिनुहुन्छ राजेन्द्र पाण्डेले, र राजेन्द्र पाण्डेको मातहतका मन्त्रीहरूले त्यो प्रश्नको जवाब के गरिदिनुहुन्छ? कम्तीमा पनि मन्त्री बन्ने भनेको त काम गर्नको लागि हो नि। काम चाहिँ नगर्ने, अर्काले गरेको कामहरू बिगार्ने काम चाहिँ कसैले गर्नु हुँदैन। यो मेरो चाहिँ सुझाव हो, र यो सुझावलाई कार्यान्वयन गरेन भने त्यो चाहिँ तपाईँको हामीले के गर्न सक्छौँ भने बागमती प्रदेशमा अब भोलिबाट सदन थियो, संसद अब चाहिँ सहमतिको बिन्दुमा पुग्ने। अब राजेन्द्र कामरेडले एकदम के बोल्नुभयो भने वडा वडामा हाम्रो समाजवादी पार्टीको वडा कमिटी, टोल कमिटीको गठन गर्नुहोस्, पानी बगैर चाहिँ पैसा बगाएर पठाउँछु भन्नुभयो। कहाँ कहाँ पठाउनु भयो, कतिवटा कमिटी गठन गर्नुभयो, त्यस्तो पैसा त स्रोत त छैन होला, त्यस्तो कुन स्रोतबाट पठाउने हो? अब पैसा पठाउनलाई त तपाईँको चाहिँ फेरि पनि तपाईँको चाहिँ असार महिना लाग्नुपर्छ, बजेट अधिवेशन हुनु